नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ यो असरल्ल परेको नेपालको राजनीति किन यस्तो भइराखेको छ। सबैलाई थाहा छ बिग्रिरहेको छ भनेर, सबैले थाहा छ यसलाई सम्हाल्नु पर्छ भनेर। कतिपयले प्रणाली विस्थापनको कुरा गरिरहेका छन्, कतिपयले प्रणालीभित्रका केही अन्तर्कुन्तरहरू सुधार गर्नुपर्छ भन्न थालेका छन्। प्रचण्डजीका पछिल्लो अभिव्यक्ति हेर्ने हो भने निर्वाचन प्रणालीको बारेमा सुधारको कुरा उहाँले गर्नु थाल्नु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू एकै चरणमा निर्वाचन गरौँ, निर्वाचन प्रणाली बदलौँ यसो भन्न थालिरहेका छन्। एक हिसाबले हेर्दाखेरि तीन प्रमुख दलहरू महाधिवेशनमा छन् र ती तीनै प्रमुख राजनीतिक दल र तिनका नेताहरूको अभिव्यक्तिले उनीहरूलाई चुनाव लागिसकेछ भन्ने सङ्केत दिइसकेको छ। बागमती प्रदेश कमिटीलाई एमाले अध्यक्ष केपी ओलीले गरेको सम्बोधनले चुनाव लागिसक्यो भन्ने सन्देश सङ्केत प्रष्टसँग दिइसकेको छ। आजको अङ्कमा चाहिँ हामी महाधिवेशन पनि लागेको, चुनाव पनि लागेको र मिलिजुली सरकार पनि बनेको एउटा पक्ष रहेको छ। अर्को पक्ष रहेको छ जसलाई हामीले चाहिँ उग्र क्रान्तिकारी कम्युनिस्ट भन्यौँ, जसले राजाको वकालत गरेका छन्। हामीले नारायण हिटीबाट विस्थापन गरेको भनेको राज संस्थाको चाहिँ हिजोको राष्ट्राध्यक्ष भनौँ पूर्व राजाले वक्तव्य जारी गरे, जुन वक्तव्य निकै चर्चाको चुलीमा अहिले रहेको छ। आजको अङ्कमा चाहिँ हामी दुई विषयले सङ्केत के गर्दैछ भन्ने कुरालाई नै केन्द्रमा राखेर चर्चा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा अरुण सुवेदी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। राजनीतिका अन्तर्कुन्तरहरू केलाएर हेर्दा, नेताहरूको अभिव्यक्तिहरू, वक्तव्यबाजीहरू हेर्दाखेरि मनमा के आइरहेको छ? होइन, अब अर्ली इलेक्सनको परिस्थिति निर्माण भएको बुझ्न गाह्रो छैन। अब इलेक्सन नजिकै छ भन्ने कुरा नेताहरूले सङ्केत गरिसकेका छन् र इलेक्सनमा मोर्चाबन्दी र गठबन्धन र सँगसँगै मुद्दा, कुन मुद्दालाई स्थापित लिएर जाने भन्ने कुरामा अब चाहिँ जनता सामु फिलर भन्ने हुन्छ कि जनतामा ती इस्युहरू फ्यालेर त्यहाँबाट कस्तो प्रतिक्रिया आउँछ भनेर बुझ्न चाहिँ सुरु गरिसकेका छ राजनैतिक दलहरूले। अब तपाईँले अघि भन्नुभयो प्रणाली विस्थापनको कुरो। प्रणाली विस्थापनको कुरो चाहिँ पहिलेदेखि भइआएको हो र त्यो गर्ने मान्छे मध्ये म पनि हुँ। पहिलेदेखि भइदियो हुन्थ्यो भन्ने मान्छे। त प्रणाली विस्थापन भन्नाले संविधानका निश्चित प्रावधानहरूको विस्थापनको कुरा गरे हो मैले। यो बहुदलीय संसदीय प्रणालीको विस्थापनको विषयवस्तु त पक्कै थिएन। यसमा दुई खालको छ। तपाईँको चाहिँ यो छ, अर्का थरीको चाहिँ यो सम्पूर्ण प्रणाली नै विस्थापन होस्। अनि त्यो त यत्रो धेरै कम्युनिस्ट भएको ठाउँमा त्यो स्वाभाविक रूपले आउँछ, किनभने उनीहरू त जनवादी केन्द्रीयताको भावभूमिबाट आएका हुन्। अहिले पनि उनीहरूलाई उत्तर कोरिया राम्रो लाग्छ, अहिले पनि भेनेजुएला राम्रो लाग्छ, चीनको शासन प्रणाली राम्रो लाग्छ, त तिनीहरूले गर्छन् यो कुरा। अस्वाभाविक कुरो होइन, अस्वाभाविक कुरो होइन। र अर्को पक्ष छ जनता कहाँ सार्वभौम हुन्छ, सार्वभौम भने त राजा पो हो त भनेर 19 सालको संविधानलाई अहिले पनि महान उपलब्धि ठान्ने बचे खुचेको एउटा सानो जमात छ। त्यो जमातले पनि प्रणाली विस्थापनको कुरा, यस्ता उग्र कुराहरू गरिरहन्छन्। त्यसकारण प्रणाली विस्थापन, प्रजातन्त्र इतरको प्रणाली विस्थापन गर्ने स्कुलका मान्छेहरू नेपालमा अवशेषमा रहिरहेकै छन्। त्यसकारण यो कुरो भइरहन्छ, यो चलिरहन्छ र तिनीहरू अब अहिले पनि अब लुई नै ठिक थियो भन्ने फ्रान्समा मान्छे भेटेँ मैले। अब तपाईँ के भन्नुहुन्छ? त्यस्ता पनि हुँदो रहेछन्। मेरो मावलको हजुरबा हुनुहुन्थ्यो, बरु महाराज चन्द्र शमशेरको पालाको शासन बहुतै राम्रो थियो, युद्ध शमशेरको पालाको शासन राम्रो थियो, बाहुनले कुखुरा र जाँड त खाएर हिँड्दैन थियो भन्नुहुन्छ। उहाँको आफ्नो मानक थियो। हो त्यस्ता मान्छेहरू छन्। अब के गर्नुहुन्छ तपाईँ? मैले त हजुरबा, मेरो माला हजुरबासित के डिबेट गरेर बस्ने? कुरै भएन, आदर गर्नुपर्ने, खुट्टा ढोग्नुपर्ने यस्तै मान्छेहरू चाहिँ छन्। त्यसकारण त्यो प्रणाली विस्थापनमा तीन खालका देखिए। एउटा चाहिँ यसै अन्तर्गत संविधानमा भएका विवादास्पद र सन्देहास्पद विषयवस्तुलाई
चाहिँ संशोधन गरेर बहुदलीय संसदीय प्रणाली नै राख्ने। यसमा खास गरिकन काङ्ग्रेस बढी डिफेन्सिभ भएको, अफेन्सिभ नभएर आफ्नो पोलिटिकल एजेन्डालाई कम्युनिस्टका सामु जसरी स्थापित गर्नुपर्ने हो त्यो स्थापित गर्न 63-64 सालदेखि काङ्ग्रेस पछि पर्दै पर्दै आयो। गिरिजाप्रसाद कोइरालाले 63 सालमा नेपाली कङ्ग्रेसको पोलिटिकल एजेन्डालाई लगेर प्रचण्डको एजेन्डामा विसर्जन गरिदिनु भयो है। अब त्यस पछाडि नेपाली कङ्ग्रेसले रिजरेक्सन, आफूलाई रिजरेक्सनिस्ट बनाउन सकिरहेको छैन आजसम्म पनि। हेर्नुहोस्, वास्तवमा बहुदलीय संसदीय व्यवस्थाको असफलता होइन, प्रब्लम के हो भन्नुहुन्छ भने मैले धेरै ठाउँ यो भनेको छु, असत्य चाहिँ यति धेरै मान्छेले भन्न थाले, अपव्याख्या यति धेरै भन्न थाले, जनतालाई त्यही सत्य लाग्ने स्थिति निर्माण भइसकेपछि सत्यलाई एकचोटि मात्रै भनेर पुग्दो रहेछ, बारम्बार दोहोऱ्याउनु पर्ने बाध्यता हुँदो रहेछ। त्यस कारण त्यो सत्य म दोहोऱ्याउँदैछु फेरि पनि। पहिलो अध्यायमा बहुदलीय संसदीय प्रणालीलाई परेको अप्ठ्यारो के हो भने 19 सालको संविधानको मनोविज्ञान भएको राष्ट्र संस्थासित सहकार्य गर्नुपर्ने, राष्ट्र संस्थावादीहरूसित सहकार्य गर्नुपर्ने, जनता सार्वभौम होइन, सार्वभौम चाहिँ मोनार्की हो है भन्ने स्कुलसित, अथवा कम्प्लिटली बहुदलीय संसदीय प्रणालीको आधार मान्यताभन्दा विपरीत मान्यता राख्नेलाई राष्ट्रियताको परम्परागत मानकको कारणले सहकार्य गर्ने। काङ्ग्रेस यो राष्ट्रियताको परम्परागत मानकको राज संस्था र सांस्कृतिक मतलब निरन्तरताको मानकको राज संस्था त्यही हदसम्म मात्रै बस्नुपर्छ भन्ने कङ्ग्रेस होइन। यो पोलिटिकल इन्स्टिट्युसन हो र यो राज संस्था भनेको के चाहिँ शासन गर्नका लागि हो, टुलुटु हेर्नका लागि होइन भन्ने राज संस्थावादी र स्वयं राजा पनि। यो द्वन्द्वका बिचमा संसदीय व्यवस्थामा व्यवधानहरू आएका हुन् र विशृङ्खलताहरू आएका हुन्, नम्बर 1। अब त्यस पछाडि राज संस्थाको भूमिका अब समाप्त पारिसकिएपछि, राज संस्था बहिर्गमित भइसकेपछि अब कुन स्कुल आयो भन्नुहुन्छ भने एकदलीय जनवादी केन्द्रीयताको स्कुलबाट यत्रो ठुलो हिंसा गरेर राजनीतिमा अवतरण गरेको अर्को दल। उहाँहरूको अहिले पनि त कार्यकर्ता भनेको नेकपा माओवादीको कार्यकर्ता, इभन नेकपा एमालेको पनि धेरै कार्यकर्ताहरूको सपना भनेको त जनवादी केन्द्रीयतै हो नि त। त्यो जनवादी केन्द्रीयताको सपनालाई यथावत राख्नका लागि बहुदलीय संसदीय प्रणालीको अपरिहार्यता, अनिवार्यता र महिमान गाएर त सम्भव छैन। त्यसकारण यिनीहरूसित सहकार्य गर्दाखेरि पनि विशृङ्खलता र यसका चाहिँ मतलब निश्चित अप्ठ्याराहरू आएका छन्। यो दुईटा विषयलाई नेपाली कङ्ग्रेसका यस्ता मुखरित वक्ताहरू छन् जसको वाक क्षमता यति राम्रो छ, जसको मास अपिल छ, तिनीहरू किन यो कुरालाई अगाडि लिएर आइरहेका छन्? मसित 8.5 लाख क्रियाशील सदस्य छैन नि त किन बोल्दैनन्? त्यही त यो डिप्रेसन सिन्ड्रोम, किन पोलिटिकल डिप्रेसन सिन्ड्रोम कसरी आयो नेपाली कङ्ग्रेसमा? यो मौन अहिले त त्यो मात्रै होइन, म त अहिले मौन बसेर उसले उत्तर दिइराखेको हो कि त? मलाई त्यो पनि लाग्दैन, किनभने उहाँहरू त प्रशस्त मिडिया र सोसियल मिडियामा उहाँहरूका ट्विटहरू हेरिरहेका छु होइन। उहाँहरूलाई त स्ट्रिटको फिभर कति चढाएको छ भन्ने पनि देखिरहेको छु है। अनि त्यो मलाई लाग्दैन त्यो मौन बसेर उहाँहरूले मौन प्रतिक्रिया व्यक्त गर्नुभएको छ भनेर। उहाँहरूले यो कुरा नगरेको देखेर अचम्म लाग्छ। र तर तपाईँलाई अर्को झन् दुःखद पक्ष म भन्छु यसमा, भर्खरै चाहिँ ऊर्जा मन्त्रालयले नेपालको जलविद्युत क्षेत्रका लागि लिएर एउटा बडो चाहिँ रिग्रेसिभ स्टालिनकालीन निर्णय गरेको छ। यद्यपि होइन भनेर भनिरहेका छन्, तर त्यो सार्वजनिक भइसकेको छ र 1-2 दिनभित्रै अब उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घहरूले यसमा प्रतिक्रिया अवश्य व्यक्त गर्लान् मलाई जहाँसम्म लाग्छ। नेपाली कङ्ग्रेसले 48 सालमा पछाडि जुन उदारवादी अर्थतन्त्रको सुरुवात गरायो त्यसको परिणाम के हो भन्नुहुन्छ भने
घर घरमा ब्याङ्क पुगे। ठिक छ बा, टेक्नोलोजीले केसम्म दियो भन्नुहुन्छ भने टोकन लिएर आफ्नो काम सकेर मेरो पालो आयो भनेर चेक पेस गरेर टोकन लिएर मेरो पालो आयो भनेर 2 घन्टा पछाडि आउने परिस्थितिको समाप्त पारिदिएको चाहिँ टेक्नोलोजीले हो। टेक्नोलोजी तर गाउँ गाउँमा ब्याङ्क पुगेको चाहिँ केले त भन्दाखेरि त पोलिसीले हो। आज कुनै मान्छेको सोर्स लगाउनुपर्छ लोनहरू लिन, लोनलाई आफ्नो प्रडक्टको रूपमा चाहिँ मानिसकोमा गएर ब्याङ्कहरूले बेचिरहेका छन्। यो परिस्थिति निर्माण भएकोले गर्दाखेरि आज तपाईँ मेचीदेखि महाकाली जानुभयो भने कति मान्छेहरूले स्वरोजगारका लागि यत्न गरिरहेका छन्। धेरै पोलिसीहरूको व्यवधान छ। यो यत्रो ठुलो उपलब्धि आएको हो। दोस्रो तपाईँले म आफ्नै अनुभव भन्छु। 35 सालमा मेरो माताजीलाई बिरामी हुँदाखेरि विराटनगरबाट काठमाडौँ लिएर आउनुपर्ने खण्ड पर्यो। प्लेनको टिकट चाहिँ अञ्चलाधीशलाई भन्नुपर्ने भयो। अलिकति म बच्चै भए पनि अञ्चलाधीशलाई कुरा गर्न गएँ। जाँदाखेरि उनले के भन्यो भने ल बाबु आमा बिरामी हुनुहुँदो रहेछ, एकदम छिटो टिकट मैले चाहिँ भनिदिएको छु भने। कहिले भन्दा 15 दिन पछाडिको। छिटो अञ्चलाधीशले भनिदिएको। अनि त्यहाँबाट सिलगढी लगेर उपचार गरेको। त्यो मेरो अनुभव। र टिकटको मूल्य कति थियो भने त्यो आधा तोल झन्नै छाना साताना सुन बेच्नु पर्थ्यो टिकटको मूल्य त्यतिखेर। आज तपाईँले एयरलाइन्समा के भइरहेको छ, सुनको मूल्य कति छ, एयरलाइन्सको टिकट कति छ विराटनगर र काठमाडौँको भने यो सबै कुरालाई एमाले 100 रुपियाँको वृद्ध भत्ता 300 रुपियाँको वृद्ध भत्ता बेचेकै छ। काङ्ग्रेसको कस्तो डिप्रेसन सिन्ड्रोममा मैले बुझ्नै सकेको छैन। यो सबै कुरालाई बाधित गर्ने गरी र शैलजा आचार्य ऊर्जा मन्त्री हुँदा र गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि जुन जलविद्युत क्षेत्रमा उदारीकरणको नीति लियो त्यसले गर्दाखेरि आज दुर्गम क्षेत्रबाट आएका मास्टरका छोराहरूले पनि 100 मेगावाट 150 मेगावाटको प्रोजेक्ट म गर्छु आन्तरिक स्रोत परिचालन गरेर भनेर आँट गरेर लाइसेन्स लिएर बसेको अवस्था छ। अब सारा किसिमको जेनेरेसन लाइसेन्स बन्द गरिदिएको छ। हेर्नुहोस्, पिपिए 5 वर्षदेखि बन्द छ। विद्युत प्राधिकरणले 5 वर्षदेखि एक्स्ट्रा हाई भोल्टेज र अल्ट्रा हाई भोल्टेजको ट्रान्समिसन लाइन बनाएकै छैन। एमसिसी एउटा ल्याउँछु भन्दाखेरि सबैलाई ज्वरो आएको छ। भने यो अवस्थामा अब सबै प्रकारको लाइसेन्सिङ बन्द गर्ने अरे लुटेर ल्याएको सम्पत्ति छ। सबै मान्छेलाई हेर्नु 12 खर्ब रुपियाँको नेपाली मात्रको इन्भेस्टमेन्टलाई यत्रो ठुलो अपराधपूर्ण आक्रमण गर्दाखेरि नेपाली कङ्ग्रेसको नेताहरू, उदारवादका नेपालका चाहिँ अभियन्ताहरू चुप लागेर बस्ने। प्रधानमन्त्री स्वयं चुप लागेर मौनता बस्न भन्छ। यसले के गर्छ भने गिरिजाबाबुका पालामा पोलिटिकल एजेन्डा सरेन्डर गरेको, अब अहिले आएर इकोनोमिक एजेन्डा सरेन्डर गरेको होइन भने नेपाली कङ्ग्रेसमा शेरबहादुरजीलाई जेमा पाए त्यसैलाई क्रियाशील सदस्यदेखि लिएर सारा कुरामा किचिज गरेर खुइल्याउँदै हिँड्नु भएको छ पार्टीभित्रको प्रतिपक्ष। यो कुरामा आक्रमण गर्नु पर्दैन। स्वयं प्रधानमन्त्रीले पनि त ख्याल गर्नुपर्ने कुरा हो नि त। एकदम ख्याल गर्नुपर्ने कुरा हो। इकोनोमिक पोलिसी के हो भनेर हो, ख्याल गर्नुपर्ने कुरा हो। त्यसकारण यो जब नेपालमा डेमोक्रेटिक फोर्सेसमा यस्तो डिप्रेसन सिन्ड्रोम, पोलिटिकल डिप्रेसन सिन्ड्रोम आउँछ भने एन्टी डेमोक्रेटिक फोर्सेसहरू यसबाट मौलाउँछन्। त्यसकारण एन्टी डेमोक्रेटिक फोर्सेसको अचम्मको गठजोडको परिस्थिति सैद्धान्तिक रूपमा निर्माण भएको देखिन्छ अहिले बजारमा। हेर्नुहोस्, त्यो परिस्थिति के हो भन्नुहुन्छ भने अब तपाईँले अघि भूमिका भन्नुभएको महाराजको वक्तव्यबाट म अब सुरु गर्छु। त्यो वक्तव्य र यसको के सम्बन्ध छ? साइनो सम्बन्ध म भन्छु। अब यो अहिलेको स्थितिमा त नेपालको प्रजातान्त्रिक मूल प्रवाहको मुख्य शक्ति नै पोलिटिकल डिप्रेसनमा गयो भनेर त भने मैले, होइन? अब यो चाहिँ सर्वसत्तावादीहरूका लागि एउटा अवसरको रूपमा अगाडि आयो। अब यसलाई दुईवटा एङ्गलबाट हेरौँ है। एउटा इन्टरनेसनल रिलेसन, इन्टरनेसनल सम्बन्धको, विदेश सम्बन्धको एङ्गलबाट, अर्को आन्तरिक अवस्थाबाट। हाम्रो जस्तो भूराजनैतिक परिस्थिति भएको देशमा अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो परराष्ट्र सम्बन्ध र अन्तर्राष्ट्रिय चाखले चाहिँ हरेक राजनीतिक घटनाहरू घटित भएका छन् भनेर मैले बारम्बार भन्नुपर्ने विषय होइन। धेरै मान्छेले भनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यो तथ्यगत रूपमा प्रमाणित भइसकेको विषय हो।
हामीलाई त्यो इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी छ त्यसको नेतृत्वदायी भूमिका गर्ने ओल्डेस्ट डेमोक्रेसी र लार्जेस्ट डेमोक्रेसी दुइटैसित हाम्रो सम्बन्धलाई बिगार्नका लागि अब यथेष्ट अभ्यास भएको छ र नेपाली जनता सामु तिनीहरूलाई जति बेइज्जती गर्नुपर्ने हो तथ्य अतथ्य अगाडि राखेर कुसूचना गलत सूचना र अपव्याख्याहरूको बजारीकरण गरेर यो काम चाहिँ उच्चतम बिन्दुमा भइरहेको अवस्था छ। त्यो भनेको अमेरिकालाई एमसिसीमा ल्याएर ड्र्याग गरेर अनावश्यक रूपमा चाहिँ बडो बेकारको फजियत गर्ने काम भएको छ। दोस्रो, भारतसित हाम्रा धेरै चाहिँ मतलब सम्बन्धले गर्दाखेरि जहिले पनि अनिवार्य पूरकताको सम्बन्ध, तर जहिले तहिले अविश्वासकै वातावरण बिचमा आजसम्म अगाडि बढिआएका छौँ हामीहरू दुवै देश। तर यसलाई पनि आफ्ना विवादका विषयहरूलाई चाहिँ स्ट्याटस कोमा राखेर दुवै देशलाई फाइदा हुने धेरै कामहरू संसारमा अरू राष्ट्रहरूले गरेका छन्। त्यो मार्गमा हामीहरू बसेनौँ र अब संवैधानिक रूपले पनि र सीमाको कारणले र अरू धेरै कारणले भारतसितको सम्बन्ध पनि हाम्रो एकदमै तल्लो स्तरमा पुगिसकेको छ। अब डेमोक्रेटिक ओल्डबाट हामीहरूलाई डिट्याच गराइएको छ एकातिर। हेर्नुहोस्, एकदमै यो गम्भीर विषय हो, गराइएको छ। यो एउटै ग्रान्ड डिजाइन अन्तर्गत भइरहेको छ। अब त दोस्रो के छ भने मैले षड्यन्त्रको थ्योरी गरिरहेको छैन, भएको कुरो हो नि त यो दुइटै। अहिले अमेरिकासित पनि सम्बन्ध जबरन बिगारिएको छ एमसिसीको कारणले, जो जरुरी नै थिएन, र भारतसितको सम्बन्ध पनि बिग्रिएकै अवस्था छ। आज दुवै कुरालाई लिएर अब हेर्नुहोस्, अब अर्को यो अवस्थामा अब कम्बोडिया मोडेलको चर्चा हुन्छ, एक सिङ्गानुक मोडेलको चर्चा हुन्छ। सिङ्गानुक र हुनसेनको बिचको चाहिँ मतलब सम्बन्धको सूत्राधार शक्तिको अब मैले भन्न परेन, दुई हुनसेनको मोडेल। र मैले बारम्बार सुरुका दिनदेखि जब राजाले प्रजातन्त्रमाथि अन्याय गर्छन् राजाको विरुद्धमा, जब प्रजातान्त्रिक शक्तिले नेपालको परम्परागत राष्ट्रियताको मानक र अझ सांस्कृतिक राष्ट्रियताको मानक र नेपालको संस्कृतिको प्रतिनिधि संस्थाको रूपमा राष्ट्र संस्थामाथि जब प्रजातन्त्रवादी शक्तिहरूले अन्याय गरे भने त्यसको पनि विरुद्धमा उभिएको पात्र हो। कसैलाई छिपाउनु पर्दैन, त्यो पात्र हो। भनेको मतलब के हो भने राज संस्थाको आधार भनेको नेपालको सांस्कृतिक राष्ट्रियता हो। त्यो सांस्कृतिक राष्ट्रियता अन्तर्गत प्रजातन्त्रवादी शक्तिहरूले यो कुरालाई मनन गरेर प्रजातन्त्रवादी शक्तिहरूले यो कुरालाई ओन गर्नुपर्ने, ओन नगर्दा नेपालको सांस्कृतिक अतिक्रमण र सांस्कृतिक विध्वंसकारीहरूको ठुलो चाहिँ वर्चस्व भइसक्यो। त्यसकारण नेपालको प्रजातान्त्रिक मूल प्रवाह र सहप्रवाह, मूल प्रवाह काङ्ग्रेस, सहप्रवाह नेकपा एमाले हो अहिलेसम्म प्रजातान्त्रिक कित्ताको। यी दुईटै शक्तिहरूलाई आह्वान गरेर अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कम्युनिटी छ नि, डेमोक्रेटिक कम्युनिटी, त्यो कम्युनिटीलाई पनि आह्वान गरेर नेपालको सांस्कृतिक राष्ट्रियतालाई अक्षुण्ण राख्नका लागि राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा पुनर्विचार गर्नका लागि विस्थापित महाराजबाट आह्वान हुन्छ कि भन्ने मेरो अपेक्षा थियो। त्यसमा इनिसिएसन चाहिँ अपेक्षा थियो। मैले केही राज संस्थाको पक्षधर मान्छेहरूलाई मैले यो सल्लाह पनि दिएको थिएँ, यही वक्तव्य मार्फतै आउँछ भन्ने मेरो अपेक्षा थियो। तर यसको प्रतिकूल के आयो भन्नुहुन्छ भने पुरै नेपालको मूल प्रवाहका चाहिँ मतलब जुन राजनैतिक शक्तिहरू छन् प्रजातन्त्रका, तिनीहरूको विरुद्धमा पोलिटिकल स्ट्यान्ड्स जस्तो देखियो है, आह्वान देखिएन। अर्थात् नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई बेइज्जत गरेर उनीहरू चाहिँ गलत हुन् भनेर नेपालमा राज संस्था ल्याउने सोचबाट अभिप्रेरित भएर उनीहरूप्रति लाक्षणिक आक्रामकताको वक्तव्य विस्थापित महाराजको आयो। त्यो डिजाइन कसको हो थाहा छैन एकदमै। अनि
तर त्यो डिजाइन को हुन सक्छन् भन्ने चाहिँ म पछाडि भन्छु है। ठिक छ। आयो एक। दोस्रो कुरो राष्ट्रियताको कुरा जहाँ त्यहाँ आएको छ त्यो राष्ट्रियताको कुरो कहाँनिर आयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जुन प्रजातान्त्रिक कित्ताका शक्तिहरू छन् लाक्षणिक रूपमा तिनीहरू विरुद्धको आक्रमकको मतलब शैलीमा आयो। तपाईँ अब आन्तरिक रूपमा पनि तपाईँ प्रजातान्त्रिक कित्तामाथि प्रहार, अन्तर्राष्ट्रिय रूपमा पनि प्रजातान्त्रिक कित्तामाथि प्रहार। कहिले भन्दाखेरि जब संसारमा शासकको रोल मोडलै किम जोङ उनलाई मान्ने मोहन वैद्य नारायणमान बिजुक्सेले कम्बोडिया मोडेलको चर्चा गरेपछि, राज संस्थाको पुनर्सान्दर्भिकताको चर्चा गरेपछि यो वक्तव्य आयो। अनि यो हेर्नुहोस् विस्थापन कसरी भयो? जुन स्कुलबाट विस्थापन भयो राज संस्था त्यही स्कुलबाट पुनर्स्थापित हुन्छ? त्यो त सम्भव छैन। हेर्नुहोस् त्यसकारण यो अहिले जुन चाहिँ मतलब एक प्रजातान्त्रिक कित्ता झन् प्रजातान्त्रिक विश्वलाई एकदमै बेइज्जत गर्ने, प्रजातान्त्रिक कित्ता डिप्रेसनको सिन्ड्रोममा भए जस्तो हुने अनि र राज संस्थाको अन्तिम प्रतिनिधिबाट यस्तो कुरा आउने र किम जोङ उनलाई आदर्श शासक मान्नेहरूबाट पनि यस्तो कुरा आउने, यसको पछाडिको सूत्राधार को हो? नेपाल भू रणनीतिक रूपले जुन ठाउँमा अवस्थित छ, भू राजनीतिक रूपले कसले हामीलाई प्रयोग गरिरहेको छ? चीन। तपाईँ बोल्नुहोस्, म बोल्दिनँ। मोहन वैद्य र नारायणमान बिजुक्सेको मुखबाट के चीनले बोल्न लगाए यी कुराहरू? हो, त्यो त देखिन्छ। अब बारम्बार राजा महेन्द्रका पालादेखि आफूलाई सत्तामा अप्ठ्यारो पर्ने बित्तिकै राज संस्थाले चीन कार्ड खेल्थ्यो। त्यो इतिहासमा दर्ज भएको विषय हो। अब अहिले महाराजको वक्तव्य आउनुभन्दा अगाडि जब मोहन वैद्य र नारायणमान बिजुक्सेको कुरा आयो र अहिले नेपालमा जस्ता प्रकारका क्रियाकलापहरू देखिराखिएका छन्, सीमामा पनि जुन सापेक्षित राष्ट्रियताको कुरो आइरहेको छ, सीमा राष्ट्रियतामा पनि ती सबै हेर्दाखेरि अब चीनले राज संस्थाको कार्ड खेल्न सुरु गरेको हो त नेपाललाई आफ्नो एउटा संरक्षित, परिपालित र परिचालित राष्ट्रको रूपमा अगाडि लिएर आउन 2008 सालको अवस्थामा हामी पुगेको हो भनेर शङ्का गर्ने अवस्था मैले गरेका थिएँ। तर अहिले चाहिँ मतलब राजाको विस्थापित महाराजको वक्तव्य आएपछि त्यसलाई पूरकताको परिस्थिति निर्माण भएको हो भनेर प्रश्न गर्ने स्थिति आएको छ। यसरी राज संस्था पुनर्स्थापित हुन्छ त यो बाटोबाट? अब हेर्नुहोस्, यो बाटोबाट पुनर्स्थापित भयो भने म त जिन्दगीभर प्रजातन्त्र र मानवाधिकारको लागि सङ्घर्ष गरेको मान्छे, सङ्घर्ष त मैले गर्न फेरि अब नियति यस्तै रहेछ भनेर सङ्घर्षको बाटो रोज्नु बाहेक मसँग त विकल्प छैन। त्यसपछि तपाईँ चाहिँ गणतन्त्रवादी हुने अवस्था हुने अब मसित विकल्प त छैन। र यो मार्ग सर्वथा अनुचित मार्ग हो र यो मार्गमा नलाग्नका लागि राज संस्थाको भलो चाहनेहरूलाई म चाहिँ यो सार्वजनिक सञ्चार माध्यमबाट सुझाव र सल्लाह दिन बाहेक केही पनि सक्दिनँ। तर त्यो वक्तव्यपछि चाहिँ पूर्व राज संस्थावादी अथवा चाहिँ नि सोझो भाषामा भनौँ न पूर्वपन्थीहरू बडा मक्ख, खुसी, आह्लादित देख्छु म। यसलाई चाहिँ मैले एउटा यो जीव विज्ञानमा एउटा प्रणाली छ, त्यो प्रणालीको संस्कृतमा पनि नामाकरण छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा छैन। पिपिलीका आवर्तन भन्छ। यो चाहिँ संस्कृतको नाम? संस्कृत नाम। अङ्ग्रेजीमा त्यसलाई भन्छ एन्ट स्पाइरल। एन्ट कबिला।
है एन्टी स्पाइरल भन्छ, संस्कृतमा कमिलालाई पिपिलिका भन्छ। अनि त्यसमा चाहिँ के भन्छ भने के हुन्छ एउटा सिस्टम भने कमिलाको आँखा हुँदैन, उसले घ्राण शक्तिबाट हिँड्ने हो। अघिल्लो कमिलो जुन लिडर कमिलो हुन्छ एउटा, त्यसले एउटा केमिकल छोड्छ, त्यो केमिकललाई पछाडिकोले घ्राण त्यो सुँग्दै अनि सरर लाइनमा हिँड्छन् कमिलाहरू। त्यो लाइनमा हिँड्दा अगाडिको कमिला चाहिँ कुनै कारणवश त्यो एउटा चक्रमा स्पाइरल मुभमेन्टमा जान्छ। त्यो स्पाइरल मुभमेन्टमा अघिल्लो कमिलो गएपछि पछाडिका सबै कमिला स्पाइरल मुभमेन्टमा जान्छ। स्पाइरल मुभमेन्टमा गएपछि त अगाडि बढ्न सकेन नि त, गोलोमा घुमेर अनि घुम्दै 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 कमिलाको थुप्रो लाग्छ, त्यहाँ भोक प्यासले सबै कमिला एकै ठाउँ मर्छन्। हेर्नुहोस्, यो जस्ट यो चाहिँ त्यो पिपिलीका आवर्तन देखिरहेको छु म उहाँहरूको, त्योभन्दा अर्थक देखिया छैन। भनेपछि उहाँहरू जुन फुरफुर गरिराख्नु भएको छ नि, त्यो पिपिलीका आवर्तन। अब अगाडि हिँड्ने लिडर कमिलाले को घ्राण शक्तिमा गडबडायो, उसले त बाटो भुल्यो, ऊ त घुमेको छ। अघिको प्रसङ्गमा एउटा कुरा भनेर म टुङ्गाउँछु। पूर्व राजाको वक्तव्यमा पनि नेपालका प्रजातान्त्रिक शक्तिहरूमाथि प्रहार र बाह्य प्रजातान्त्रिक शक्तिहरूमाथि प्रहार। नेपालमा एउटा ठुलो जनमत छ, कम्युनिस्ट जनमत छ। अघि तपाईँले एमसिसीको कुरा ल्याउँदैन, त्यसले अब त त्यो त कस्तो भइसक्यो नि, भूत जस्तो, बाघ जस्तो। अहिले त धेरै अलिकति शिथिलीकरण भएको छ, किनभने उहाँहरू कति चाहिँ गलतमा हुनुहुँदो रहेछ भनेर तथ्यहरू अगाडि आइसके, धेरै मान्छेले पढिसके। यहाँको आन्तरिक जनमत पनि त्यस्तो प्रकारको। वैद्यजी, विप्लवजी, थुप्रै जीहरू हुनुहुन्छ नि, उहाँहरू त अब अहिले पनि त्यो साम्यवादको समाजवाद हुँदै साम्यवाद भनि नै राख्नु भएको छ। भन्दाखेरि प्रणाली विस्थापनको अहिलेको जुन कुरा थियो नि, अब यो सामूहिक प्रयास एउटा हुनेछ कि यो प्रजातान्त्रिक प्रणाली विस्थापन गर्नभन्दा अन्तिम प्रयास त भएको अवस्था देखिन्छ र हुनसक्छ अब यो विलोममतिबाट राज संस्थावादीहरूले पनि अन्तिम प्रयत्न गरेको हुनसक्छ। जसले राज संस्थाभित्र बसेर महाराज काङ्ग्रेस र एमाले शासन गर्ने हो, शासन त पृथ्वीनारायण शाहको वंशजले गर्ने भनेर जसले भने, ती मान्छेहरू राज संस्था बहिर्गमित हुँदाखेरि एकजना पनि राज संस्थाभित्र थिएन। तिनै मान्छे हुन् वास्तवमा गणतन्त्रवादी, होइन भने 12 बुँदेमा त निरङ्कुश राजतन्त्रको अन्त्य न भने माओवादीले पनि गणतन्त्रको स्थापना भने त होइन त, होइन। जब त प्रत्यक्ष त एउटा मार्क्सिस्ट पार्टीले संवैधानिक राज संस्था अन्तर्गत पनि बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्न सक्छ भन्ने सिद्धान्त बाहेक केही पनि थिएन। अभ्यासमै ल्यायो, होइन। जब काङ्ग्रेसको त वैधानिक रूपमा राज संस्थावादी शक्ति नै कुरै भएन। त्यो अवस्थामा पनि त्यही मतलब बहिर्गमित हुनुपर्ने बाध्यात्मक परिस्थिति जुन राज संस्थालाई आयो, त्यो भनेको राज संस्थाभित्र प्रजातान्त्रिक दुईटा राज संस्थाको दुईटा कन्स्टिट्युएन्सी थियो। एउटा आन्तरिक कन्स्टिट्युएन्सी भनेको प्रजातान्त्रिकता काङ्ग्रेस र एमाले, बाह्य कन्स्टिट्युएन्सी भनेको हिन्दुस्तानको जनता नेपालको राज संस्थाको पक्षधर, हिन्दुस्तानको सेना नेपालको राज संस्थाको पक्षधर र हिन्दुस्तानका क्लरिक्स भनेको धर्माधिकारीहरू नेपालको राज संस्थाको पक्षधर, हिन्दू धर्माधिकारीहरू। इन्दिरा गान्धी जस्तो चाहिँ मतलब हस्तक्षेपकारी र विस्तारवादीले पनि नेपाललाई एनेक्सेसन गर्न नसकेको भनेको राज संस्थाको जाजल्यमान के भनेर केही पनि होइन। यी तीनटा कन्स्टिट्युएन्सी भारतभित्रै नेपाली राज संस्थाको र नेपालको सांस्कृतिक राष्ट्रियताको भएको हुनाले नसकेको, उसले त घेरो नाग्नै नसकेको। यी दुईटै आफ्नो कन्स्टिट्युएन्सीको विरुद्धमा राज संस्थाले चाहिँ परिचालित आफूले अभिव्यक्ति रूपमा र क्रियाको रूपमा पनि क्रियात्मक रूपमा पनि काम नगरिकन एक गाँस बढी भात नरुच्ने अवस्था राज संस्थामा जब निर्माण भयो, त्यसले त अन्त्य गराउँथ्यो एक दिन लगेर, है। त्यसले गरायो। अहिले पनि तिनीहरूकै फेरि चाहिँ पुनर्वर्चस्व स्थापित भएको हो कि जस्तो चाहिँ परिस्थिति निर्माण भयो। अब हजुर, अर्को तपाईँले जुन भन्नुभयो प्रणाली विस्थापनको दुईटै पक्ष मिलेर अब के छ भने यदि अब यो नेपाली कङ्ग्रेस र हेर्नुहोस्, यो कुरो अहिले कसैले टिकेको छ भने नेपाली कङ्ग्रेस डिप्रेसन सिन्ड्रोममा गए पनि
केपी ओली त्यस पक्षमा नलाग्दिनाले अहिले टिकेको छ। हेर्नुहोस्, प्रष्ट कुरा, मैले केपी ओलीसित कुनै मेरो सम्बन्ध पनि छैन। अब यसको यदि त्यो डिजाइन अन्तर्गत काम भएको हो भने अब यी दुईजना मान्छेले बोलिसकेपछि एउटा यी फुटकर सानातिना चाहिँ मतलब दुकानहरू छन् ती त बोलि नै हाल्लान् होइन राजनीतिका। अब विप्लवजीको कुनै न कुनै एङ्गलबाट विप्लवजीको त्यसप्रतिको समर्थनात्मक होइन एउटा अप्रत्यक्ष समर्थनात्मक अभिव्यक्तिहरू आउन सक्छन्। उहाँले पृथ्वीनारायण शाहको तस्बिर त सार्वजनिक मञ्चमै ग्रहण गर्छन्, आउन सक्छ है। एक अब त्यस पछाडि पालो लगभग कामरेड प्रचण्डको आउन सक्छ, जसले आज गणतन्त्रलाई सबभन्दा ठुलो उपलब्धि मानिरहेका छ, जसको फन्डामेन्टल सिद्धान्त नै गणतन्त्र हो। ती मानिसहरूले नै यो कुरो बोलिरहेका छन् भने त काहीँ न काहीँबाट यो चाहिँ मतलब अभिप्रेरित नभए आत्माले बोले भए त पहिले नै बोलेको भए भइहाल्थ्यो नि, केले छेकेको थियो। त्यसकारण काहीँ न काहीँबाट यो चाहिँ काहीँ न काहीँबाट त यो इम्पोज एजेन्डा नभइकन यो कुरो आएको छैन। हेर्नुहोस्, त्यस कारण अब उहाँ अनि त्यस पछाडि हेर्नुहोस्, अनि शासनको नाममा हुनसेन हुने लोभमा अन्तिममा केपी ओलीको बारी आउन सक्छ भयो भने है। तर बडे लामो कन्स्पिरेसी थ्योरी अनुसार मैले व्याख्या गरे जस्तो लाग्न सक्छ है, त्यो आउन सक्छ। तर मलाई के भने म सांस्कृतिक मोडेलको चाहिँ मतलब राज संस्था अथवा राष्ट्रपति भए पनि नेपाललाई बहुसापेक्षताको सिद्धान्त अनुसार र नेपालको सांस्कृतिक राष्ट्रियता अन्तर्गतका हाम्रा जुन अनुष्ठानहरू नेपालको राष्ट्राध्यक्षले गर्नै पर्ने बाध्य स्थिति छ, कमसेकम त्यो संस्कृतिलाई अङ्गीकार गर्ने मान्छे मात्रै राष्ट्राध्यक्ष हुने संवैधानिक प्रावधान होस् है भन्ने मान्यता राख्ने नै मान्छे हुँ म। मैले बारम्बार यो लुकाएको छैन, तपाईले बारम्बार भनिरहेको। तर सांस्कृतिक मार्गबाट नेपालको प्रजातान्त्रिक मूल प्रवाहसँग सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा तिनीहरूसित विपरीतताको स्थिति निर्माण भएर अगाडि बढ्ने अवस्थाको त्यो चाहिँ मतलब भाव झल्काउने वक्तव्य जुन विस्थापित राजाबाट आयो, यसले चाहिँ प्रजातन्त्र हुन त एउटा लाइन छ, प्रजातन्त्र बिना राज संस्था टिक्दैन भनेको चाहिँ साबित भइसक्यो होइन। अब राज संस्था बिना प्रजातन्त्र टिक्दैन भन्ने कुरा चाहिँ साबित भइसकेको अवस्था चाहिँ छैन अहिलेसम्म। मैले त ट्विट पनि गरेँ त्यो कुरो होइन, गरेको छैन। त्यो कुरो एउटा सकारात्मक बिचमा एउटा वाक्य त छ, तर त्यो चाहिँ कस्तो भने यो जुन होइन सुन, पोथी मारेर अन्डा आएन भने जस्तो कुरा हो क्या। यो प्रजातन्त्रको अन्डा पार्ने पोथी भनेको नेपाली काङ्ग्रेस र एमाले त्यसलाई मार्ने, अनि त्यो प्रजातन्त्रको अन्डा चाहिँ खोज्ने काम त हुन सक्दैन। हेर्नुहोस्, यो जुन लेफ्ट स्मेल जुन आइरहेछ नि यो वक्तव्यमा, यो क्रियाकर्ममा नि, यसपछि अब सार्वजनिक विमर्शहरू जुन भयो नि, त्यसपछि चाहिँ नि अनि यो डेमोक्रेटिक चाहिँ तपाईँको जुन यो आउटर रिङको जुन अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो नि, छिमेकी अलिक परको चाहिँ आकाशको छिमेकी, यिनीहरू पनि ओहो उत्तरले त भ्याइ पो हालो त हामी पनि बोक्नु पर्यो श्रीपेज भनेर आउँछन् कि त त्यो स्ट्राटेजीले काम गरे हो कि त? अब आयो भने शुभकामना, मलाई कुनै आपत्ति छैन। प्रजातान्त्रिक कित्ताको अनुमोदनमा सांस्कृतिक राष्ट्राध्यक्षको रूपमा राष्ट्र संस्थाको पुनर्सांविधिकता स्थापित भयो भने मलाई आपत्ति छैन व्यक्तिगत रूपमा। तर त्यो नेपाली कांग्रेस र अन्तर्राष्ट्रिय प्रजातान्त्रिक समुदाय र त्यस पछाडि नेकपा एमाले कम्तीमा आन्तरिक रूपमा यी दुईटा शक्तिको पूरकताको रूपमा आउनुपर्छ, विपरीतताको स्थितिमा आउनु हुँदैन। किनभने 19 सालको त्यहाँ एउटा बडो गम्भीर विषय छ, इतिहासको गर्व। ठिक छ, इतिहासप्रति सबैको गर्व हुन्छ, तर इतिहासमा धेरै रिग्रेट गर्ने इभेन्टहरू घटेका छन्, पोइन्टहरू छन्। 19 सालको संविधानप्रति पनि गर्व हो। कसले गर्छ र? कसले गर्छ? मान्छेले 17 साल पुस 1 गते भन्छन्, म त्यो 17 साल पुस 1 गतेलाई ठुलो इभेन्ट मान्दिनँ। त्यो त रिभर्सिबल इभेन्ट थियो।
कुनै पनि बेला महाराजले तत्कालीन महाराजले चाहिँ चुनाव निर्वाचन समापन गरेर निर्वाचन भएर अर्को प्रधानमन्त्री आउन सक्छ। 19 साल त 19 साल भने त संस्थागत रूपमा नेपाली वैधानिक एउटा संविधान जारी गरेर फेरि भारत र चीन युद्ध भएका बीचमा त्यही त होइन बडो जालझेल गरेर गजबको छ त्यो point। नेपाली जनताको सार्वभौम अधिकारलाई एउटा व्यक्तिको हातमा केन्द्रित गरेको राजनीतिक इभेन्ट पनि गर्वको इभेन्ट हो। मलाई एक वाक्य यसमा त्यस कारण त इतिहासका सबै घटनाहरू गर्वका विषय होइनन् है। म अलि अगाडि जान त्यस कारण रिग्रेटका विषयमा जुन राज संस्थाको निरन्तरतामा रिग्रेटका विषयहरू पनि छन् त्यसप्रति रिग्रेट पनि गरेर आउनुपर्छ वक्तव्य भनेको। त्यो कुरा पनि खुल्ला हुनुपर्छ। जनतालाई त जसको सार्वभौम अधिकार हरण गरेको छ जनताप्रति राज संस्थाको अन्तिम प्रतिनिधिको रूपमा आई एम सरी भन्नु परेन? त्यो त अस्तिको 59 को घटनामा नि सरी भन्नुपर्छ नि। पर्छ होइन त्यसरी इतिहासमा गर्व गर्ने होइन रिग्रेट गर्ने घटनाहरू पनि छन्। यो एमसिसीमा चाहिँ पूर्व राजावादीहरू र नेपालको अल्ट्रा लेफ्ट विङ ठ्याक्क मिल्नुको कारण चाहिँ के ठान्नुहुन्छ? ठ्याक्कै वक्तव्य आयो त कारण होइन त्यो एउटा त मानसिकता। तपाईँले एउटा फेरि एमसिसीकै कुरा उठाउनु भयो। एमसिसी बिना कम्प्याक्ट $500 मिलियन आयो, यसै हालिदियो क्या नेपाल सरकारको ट्रेजरीमा हालिदियो अमेरिकाले। त्यसको भोलिपल्ट विप्लवले अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न छोड्छन्? सुन दिए पनि पित्तल हो भन्छन् नि। अनि त्यो के विरोधीहरूको के अर्थ छैन यहाँ? त्यस कारण उनीहरू त आदत से मजबुर र तर यो अघि फेरि म भन्छु प्रधानमन्त्रीजीलाई के त्यस्तो चाहिँ समस्या पर्यो? उहाँले त छिटो शीघ्र उहाँले पार्लियामेन्टमा त राख्नै पर्छ यसलाई। यो विषय अगाडि हाम्रो प्राइम मिनिस्टरले अथवा अहिलेको मिलिजुली सरकार भनौँ यसले अघि बढाउँछ तपाईँलाई लाग्छ त्यस्तो? के छ भने संसारमा धेरै आत्मघात गर्ने मान्छेहरू छन् हैन? हो मनस्थितिको बारेमा म यसै भन्न सक्दिनँ। तर यो प्रधानमन्त्रीका जीका लागि पनि र प्रचण्डजीका लागि पनि र माधव नेपालजीका लागि पनि यसलाई अगाडि बढाउने उत्तम हुन्छ र यो राष्ट्रका लागि पनि त्यही कुरो हितकारी हुन्छ। अघि बढ्ने दिशातर्फ अघि बढेको तपाईँ केही देख्नुहुन्छ? अहिले त्यो माहौल अलिकति चाहिँ सम्हाल लिएर आएको छ। अब धेरै जो मान्छेहरूले यसको विरोध गरिरहेका छन् राजनीतिक रूपले पनि अब डिफेन्सिभ पनि भइसकेका छन्। तपाईँले त्यो भनिराख्नु भएको छ। तर मलाई एउटा प्रधानमन्त्रीको मनोदशाको कुरा गरेँ। म प्रचण्डजीको मनोदशा पनि समय रह्यो भने थोरै कुरा गर्छु। तर अहिले प्रधानमन्त्रीको मनोदशा बडा अचम्म लागिरहेको छ। मान्छे भन्थे कि शेरबहादुर देउवा चाहिँ डिसाइसिभ मान्छे हो, निर्णय नलिकन अलमल गरेर बस्ने मान्छे होइन भनेर भन्थे। तपाईँको लामो अनुभवले पनि सायद भन्छ होला यो कुरा। तर पछिल्ला गतिविधि हेर्दा उहाँ आफ्नो सचिवालय बनाइराख्नु भएको छैन, मन्त्री परिषद बनाउनको लागि उहाँलाई 3 महिना लाग्यो। त्यसपछिका गतिविधि पनि अलिकति लरबराएको खुट्टा देखिन्छ। मतलब यो अलमलबाट उहाँ कहाँ पुग्न खोजेको मतलब के देख्नुहुन्छ तपाईँ? त्यस्तोमा एमसिसी अघि बढ्छ कसरी कल्पना गर्ने? मलाई शेरबहादुरजीको परिस्थिति र निवर्तमान प्रधानमन्त्री केपी ओलीजीको एउटा परिस्थितिदेखि मलाई बडो रमाइलो लागेको छ। रमाइलो पनि लागेको छ, दुःखद पनि लागेको छ। कस्तो खालको? केपी ओलीजीको सेक्रेटेरिएट पनि थियो, सल्लाहकार पनि थिए सबै होइन? अतिरिक्त सल्लाहकारहरू पनि थिए, मन्त्रीहरू पनि पुरै थिए, यहाँबाट नपुगेर बाहिरबाट पनि आएका थिए होइन सबै। तर त्यति गर्दाखेरि अखिलको अध्यक्षदेखि लिएर मन्त्रालयको भारसम्म सबै केपी ओली एक्लै बोकेको जस्तो परिस्थिति थियो। एक्लै बोक्नु बिचरा लास्टमा त आफै डिपेन्ड गरिराख्नु सबै एक्लै बोकेर। अब अहिलेको प्रधानमन्त्रीजीसित लामो समयसम्म शेरबहादुरजीसित मन्त्रीहरू पनि भएनन्, सेक्रेटेरिएट गठनै भएको छैन, सल्लाहकारहरू पनि छैनन्। अनि उहाँ चाहिँ ती सबै पदाधिकारीहरू नराखेर पनि भार बोकिराख्नु भएको छ। अब केपी ओलीजीले राखेर पनि भार बोक्नुभयो। नेपालका प्रधानमन्त्रीहरूलाई अरूप्रतिको यो अविश्वासको वातावरण किन निर्माण हुन्छ र यो उमेरको यो मन्जिलमा आएर किन यति अतिशय बोझहरू, प्रशासनिक र नीतिगत बोझहरू
बोक्न उहाँहरू चाहिँ तयार हुनुभएको यो त मलाई बडो विचित्रको अवस्था लाग्छ। यो जुन अलमल यो तपाईँ म शासनको कोटेरीमा कहिल्यै पनि नबसेको मान्छे भएको हुनाले मलाई त्यसको बाध्यता थाहा नभएको हुनसक्छ। यद्यपि अब शेरबहादुर मेरो विद्यार्थी राजनीतिदेखि शेरबहादुरजीसित बडो निकट भएर उहाँको निर्णय तरिका र विवाद गर्ने तौर तरिकाको बारेमा म राम्ररी जानकार छु होइन। अब उहाँ चाहिँ 20औं मिनट 25औं मिनट 1.5 घन्टा 2 घन्टा कोही मान्छेलाई डाकेर बोल्ने मान्छे होइन। अरूले बोलेपछि सायद 2-5 मिनटमै उहाँ अन्त्य गरिदिनुहुन्छ सबै आफ्ना कुराहरू चाहिँ। त्यो लामो बोले 5 मिनट 5 मिनट लामो बोले 5 मिनट हो। त्यो शैली उहाँको अब मैले विद्यार्थी कालदेखि मैले भोगेर पनि आएको मान्छे हुँ होइन। तर यो बोझ किन बोकिराख्नु भएको छ? यो बोझ किन बोकिराख्नु भएको छ? मलाई त अचम्म लाग्छ। मैले चाहिँ बाहिर सुनेको कुरा तपाईँलाई भन्छु। बाहिर यो बोझ किन भन्दाखेरि उहाँ स्वयंलाई पनि यो 1.5 वर्ष यो संसदको अवधि सरकारको अवधि यो सब चिज जाँदैन, अगाडि नै यी चिजले चाहिँ एउटा अल्प विराम लिन्छन्, एउटा विश्रामको पोइन्ट भनौँ न लिन्छन् भनेर अर्ली इलेक्सन भन्दैछन्। त्यस्तो देख्नुहुन्छ? होइन, त्यो सबै किसिमबाट अर्ली इलेक्सनका भाइब्स भन्छ नि अङ्ग्रेजीमा, सङ्केतहरू त देखिरहेका छन्। अब परिस्थिति के देख्दैछु म भने अब पार्लियामेन्टसम्म भएर चलिरहेकै छ क्यार होइन? अहिले चलेकै छ भनौँ न। चलेकै छ। एउटा निश्चित परिस्थितिमा एकदम निकट समयमै निश्चित परिस्थितिमा एउटा मूलभूत एजेन्डा पास गरेर र त्यो एजेन्डा पश्चात कुनै न कुनै संवैधानिक निकायको बारेमा पार्लियामेन्टभित्र निकै अप्ठ्यारो प्रस्ताव दर्ता हुने, त्यो प्रस्ताव दर्ता भएपछि पार्लियामेन्ट नरहने, प्रस्ताव रहिरहने अवस्था आयो भने अनौठो नमाने हुन्छ है। मैले अलिक क्लियर, मैले जति बुझेँ त्यति भनौँ। एमसिसी पास गर्ने, त्यसपछि कुनै एउटा संवैधानिक अङ्गको प्रमुखमाथि महाभियोग लगाउने, त्यसपछि अर्ली इलेक्सनमा जाने संसद विघटन गरेर, यही भन्न खोज्नु भएको कि? तपाईँले लगभग ठिकै बुझ्नुभयो। र त्यस पछाडि फेरि वर्तमान सरकारकै नेतृत्वमा चुनाव गराउने नगराउने बहस पनि सघन रूपमा आउन सक्ला। त्यो मुद्दा कसले, एमालेले उठाउँछ? ओभियसली। तर त्यही एमालेले आज संसद त अवरोध गरिराखेको छ नि, माधव नेपालहरूलाई कारवाही नगर्ने भए सभामुक्तिमा जाऊ भनेर। त त्यो परिस्थितिमा एउटा महत्त्वपूर्ण मूल एजेन्डा तपाईँ जुन भन्नुहुन्छ एमसिसी भने, मैले त्यसलाई कसरी इन्डोर्स हुन्छ त्यहाँबाट? त्यसका लागि कुनै न कुनै आन्तरिक अब केपी ओली एमाले भनौँ न, एमाले भनेकै केपी ओली भनेकै एमाले जस्तो भएको छ अब चाहिँ। अन्यथा ईश्वर पोखरेलजी विष्णु पौडेलजीहरूलाई अन्यथा नमान्नु होला, परिस्थिति त्यस्तै छ। कुनै न कुनै ट्रेड अफ, शेरबहादुरजी र केपी ओलीको पर्सनल केमिस्ट्री त्यत्रो विपरीत परिस्थितिको होइन। अहिले त्यसलाई त्यति मात्रै भनौँ। बुझिएकै कुरा छ उहाँहरू बिचको सम्बन्धको कुराहरू होइन। विपक्षमा रहँदा पनि सत्तामा रहँदाखेरि पनि त्यत्रो विपरीत परिस्थितिको होइन। तपाईँले एउटा सङ्केत गर्नुभयो नि, संसद विघटनपछि चुनाव, तर यो सरकारले होइन, अर्थात् शेरबहादुर देउवाको नेतृत्वमा होइन भनेर। तर नेपालको प्रजातान्त्रिक इतिहासमा त्यो भने यो सरकार शेरबहादुर नेतृत्व मात्रै भएन, यो सरकारको यथा परिस्थिति भने हामीले है के शेरबहादुरजीकै नेतृत्व पनि हुनसक्छ। यही परिस्थिति, यही मिलिजुली सरकार, यति मात्रै मान्छे चाहिँ नहुन सक्छन् है। मैले त्यसमा तपाईँलाई एड गर्न खोजिरहेको थिएँ, नेपालको चाहिँ प्रजातान्त्रिक इतिहासको निर्वाचन खिलराज रेग्मीलाई छाड्ने हो भनेदेखि कङ्ग्रेसकै नेतृत्वमा मात्रै निर्वाचन भएको रहेछ। आफू हार्ने निर्वाचन कम्युनिस्टले गराउँछन्, त्यो त प्रजातान्त्रिक शक्तिले मात्रै गराउँछ नि। हार्नु तयार भएर त म काङ्ग्रेस होइन आजको दिनमा, लामो समय काम गरेको हो, त्यो प्रजातान्त्रिक मर्म त मलाई थाहा छ नि त। अहिले त काङ्ग्रेस नभइदिएकोमा मलाई चिन्ता हो ठुलो।
काङ्ग्रेस जस्तो नभइदिएको हुनाले त्यो काङ्ग्रेस हेर कम्युनिस्ट जस्तो देखियो क्या साह्रै धेरै अहिले त्यही गन्ध आइरह्यो गन्ध आइरह्यो। त्यहाँ रामचन्द्र पौडेल हुनुहुन्छ नि अलिकति उहाँले प्रजातान्त्रिक समाजवादको बेला बेला व्याख्या गर्नुहुन्छ के भनिराख्नुहुन्छ मतलब थोरै मन्त्रदान गर्न सक्ने व्यक्ति हुनुहुन्छ नि त्यहाँ होइन उहाँ अब प्रदीप दाईको र रामचन्द्र दाईको मन्त्रदानले त अब त्यो व्यावहारिक राजनीति नेपाली काङ्ग्रेस लिएर आफ्नो नीतिगत कुराहरू अगाडि बढाउन सक्ने अब सम्भावना न्यून हुँदै गएको देख्छु म। उहाँहरूलाई त क्लास लिन त इट्स ओके। पार्टीको त भूमिका चाहिँ रहेन छैन अनि पार्टीमै अब केन्द्रीय समितिमै भइराख्दाखेरि त भूमिका छैन म कसरी भनौँ। तर नेपाली काङ्ग्रेसको सैद्धान्तिक धार र साङ्गठनिक धारलाई नेतृत्व गरेर हिँड्ने परिस्थिति चाहिँ धेरै कमजोर हुँदै गएको छ उहाँहरूबाट। त्यसो भए चाहिँ नि अब एक उहाँको उमेरको कुरा पनि भयो किनभने बायोलोजिकल्ली मलाई लाग्दैन शेरबहादुरजी भन्दा कान्छो रामचन्द्र दाई सँगसँगै जस्तो अलिकति हुनुहुँदो रहेछ अलिकति अरू एकाध वर्ष जेठै हुनुहुन्छ। यसमा तपाईँलाई रोकेँ मैले यसमा अलिकति फरक पार्ने चाहिँ जस्तो हुनु त उहाँले मङ्सिरमा महाधिवेशन नगर्ने हुनुभयो अलि सार्ने हुनुभयो यसलाई चुनावको होइन नेपाली एउटा स्ट्राटेजी बडो प्रष्ट छ। नेपाली काङ्ग्रेस भनेको सुरुका दिनदेखि मोर्चा हो 6 सालदेखि नै त्यो मोर्चामा महाधिवेशन पछाडि तुरुन्तै निर्वाचन भयो भने नेपाली काङ्ग्रेसमा महाधिवेशनको हार र जितले त्यो निर्वाचनमा अन्तर्घातको परिस्थिति सबल रूपमा निर्माण हुन्छ। त्यसो म त निर्वाचन लड्ने पनि होइन प्रचार गर्ने पनि होइन म। तर मेरो भद्र सल्लाह के छ काङ्ग्रेसीहरूलाई भने यो मङ्सिरमा महाधिवेशन गर्ने हो भने अर्को मङ्सिरमा निर्वाचन गराउनुहोस् त्यो अलिकति कुलिङ पिरियड राखेर होइन अर्ली इलेक्सनमा जाने हो भने काङ्ग्रेसको लागि धेरै आत्मघाती हुन्छ अहिले महाधिवेशन गर्नु स्थगित गर्नुहोस्। किनभने यो यदुकुल चरित्र कम्युनिस्टमा मात्रै होइन काङ्ग्रेसमा झन्डै काङ्ग्रेसमा पनि तीव्रतर छ। किसुनजीलाई त हराउने हुन् काङ्ग्रेसी अरूको त कुरा छोड्नुहोस् न त्यो ऋषि मान्छेलाई अरूको त के हिसाब गर हुन त रामचन्द्र पौडेल मलाई त हराए भन्दै हुनुहुन्छ होला अहिले होइन तर जे हो अरूको त के गणित रार्ने भन्नु मतलब भनेपछि चुनाव गर्ने हो भने त काङ्ग्रेसले महाधिवेशन गर्दैन होला स्ट्राटेजिकल्ली चाहिँ त्यही उनीहरूको हितमा छ। अब गर्छन् कि गर्दैनन् त अब उनीहरूले निर्णय गर्ने। शेरबहादुरजी माथि प्रेसर चाहिँ छ होइन अनि शेरबहादुरका डबल प्रेसर महाधिवेशन गर्न भन्ने पनि छ नगर्न अपोजिसनको चाहिँ के छ भने गर्न भनेर शेरबहादुरजीलाई प्रेसर गर्ने नभइदिए हुन्थ्यो भन्ने परिस्थिति पनि देख्छु म शेरबहादुरजीको पार्टीभित्रको अपोजिसनको चाहिँ। आजको यो रमाइलो कुराबाटै टुङ्गाएँ मैले आजको अन्तर्वार्ता। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अरुण सुवेदीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।